तस्करी भएको 100 किलो सुन प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ बीच सवाल जवाब। सिआइडीलाई अनुसन्धान गर्न नदिने भनेपछि बैठक छाडेर बाहिरिए गृहमन्त्री नारायण काजी श्रेष्ठ। कार्यकालको काम छाडेर लोकसेवा पढाउँछन् हाकिमहरू। भागभण्डा नबिल्दा प्रधान न्यायाधीश नियुक्तिमा ढिला सुस्ती। जनमत पार्टीको कार्यालयमा परेका कुशवाहाले जागरण अभियान चलाउने युवती प्रयोग गरेर हनी ट्र्याप धन्दा चलाउने 4 जना ललितपुरबाट पक्राउ। सुन प्रकरणलाई लिएर नेकपा माओवादी भित्रने दुई धार। नारायण काजी श्रेष्ठले कृष्णबहादुर महराका बाबु छोरालाई लुकाएको गम्भीर आरोप। राजस्वका अनुसन्धान अधिकृतहरू सकसमा दबावमा पनि 5 दिनसम्म दावाको बयानी हुन सकेन। माओवादी केन्द्रीय समितिको बैठक आज तेस्रो दिन पनि सदस्यहरूले धारणा राख्ने क्रम जारी। सुन तस्करी प्रकरणको छानबिन माग गर्दै अनेरा सहयोग कास्कीले निकाल्यो टर्च लाइट जुलुस। हेटुडाको एभोकाडो होटलमा जुवाखाल डाक्टर सहित 5 जना प्रहरीको नियन्त्रणमा। युवती प्रयोग गरेर हनी ट्र्याक धन्दा चलाउने 4 जनालाई प्रहरीले यसरी समातेको थियो। मन्त्री मोदीले शून्यमा झारे मध्य प्रदेशका निमित्त प्रशासकीय अधिक। संवैधानिक परिषदको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न। वरिष्ठताको आधारमा प्रधान न्यायाधीश सिफारिस गर्नुपर्छ भनेर कुन कानुनमा लेखिएको छ? चुनाव मार्फत तस्करले जाँच्न खोजेको थियो विमानस्थलको सुरक्षा प्रणाली। अहिलेसम्म 2200 किलोभन्दा बढी सुन नेपालमा भित्रिएको डरलाग्दो खुलासा। 35 वर्षसम्म नेतृत्व गरेका प्रचण्डमाथि माओवादी नेताको प्रश्न। माओवादीमा पनि सुरु भयो पुस्तान्तरणको बहस। अब कति दिन टिक्ला प्रचण्डको हाई। प्रचण्डको प्रतिवेदनमा केन्द्रीय सदस्यको टिप्पणी नयाँ केही होइन, हुनेवाला पनि केही छैन। आज यी स्थानमा मेघगर्जन र चट्यान सहित भारी वर्षाको सम्भावना। बाढी पहिरोको उच्च जोखिम, सतर्कता रहन आग्रह। गृहको प्रेस सल्लाहकार बनेर गाडी चालकको ठगी धन्दा। 4 जनालाई प्रहरीले पक्राउ गर्यो। सामाखोसीबाट हराएका बालकको शव दक्षिण कालीमा फेला। एक दिनमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन् 2100 नेपाली रोजगारीको लागि। छोरीलाई विष खुवाएर मार्ने महिलालाई 3 वर्ष कैद। नारायणीमा हाम फालेकी महिलाको ज्यान गयो। ललितपुरमा लम्की स्किन बन्ने क्रम। राष्ट्रिय अनुसन्धान र राजस्व अनुसन्धान विभागलाई पुरानै मन्त्रालय अन्तर्गत फर्काउनु पर्ने नेता शेखर कोइरालाको भनाई। भुटानी शरणार्थी प्रकरण र सुन प्रकरणमा प्रचण्डको हात रहेको शेखर कोइरालाको आशंका के हो वास्तविकता, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चारैतिरबाट आलोचित। कति दिन टिक्ला उनको यस्तो स्टन्टबाजी? सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीकै संलग्नता हुन सक्छ शेखर कोइराला। विधेयकमा हाम्रा माग समेट्नुपर्छ शिक्षा सङ्घको भनाई। साउन 16 गते बसेको मन्त्री परिषदका हुन् 16वटा निर्णय। र मुलुकको आर्थिक अवस्थाप्रति सरकार गम्भीर नभएको उपमहासचिव प्रदीप कुमार गेवाली। सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ, वर्षमान पुन, कृष्णबहादुर महराको ठूलो हात भएको एमालेको आरोप। कस्ता छन् तथ्य, यसबारेमा जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक घटनाक्रमका साथ उपस्थित भएका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँ देखेर देउनुहोस् के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। कोशी मधेस गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्यान सहित भारी वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाले लुम्बिनी गण्डकी र बागमती प्रदेशको तराई भूभाग र मध्य प्रदेशका थोरै स्थानमा हावाहुरीको सम्भावना पनि रहेको बताएको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रहे कोशी गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थान र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी बागमती गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्यान सहित भारी सम्भावना रहेको बताइएको छ भने आज शुक्रबार राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम प्रदेश लगायत कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका केही तथा बाँकी
प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्यानसहित भारी वर्षाको सम्भावना छ भने बाढी पहिरोको पनि उच्च जोखिम रहेको छ। भारी वर्षाका कारण नदीको जलसतह बढ्ने, गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय र हावाहुरी जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तस्करी भएको 100 किलो सुन प्रकरणमा प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सर्वव्यापी छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ, प्रहरी प्रमुख बसन्त कुँवर, राजस्व अनुसन्धान विभागका प्रमुख नवराज ढुङ्गाना र CIB प्रमुख किरण बज्राचार्य बीच बिहिबार छलफल भएको हो। संवैधानिक परिषदको बैठक चलिरहेका बेला गृहमन्त्री श्रेष्ठले IGP कुँवर र CIB प्रमुख बज्राचार्यले प्रधानमन्त्री कार्यालय डाकेका थिए। सुन तस्करी प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिनुपर्ने मनसायसहित गृहमन्त्री श्रेष्ठले उनीहरूलाई डाकेका हुन्। बैठकको सुरुवातमै गृहमन्त्री श्रेष्ठले प्रधानमन्त्री दाहाललाई सुन तस्करी प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिन आग्रह गरेका थिए। उनले CIB प्रमुख बज्राचार्यलाई इङ्गित गर्दै सो प्रकरणको अनुसन्धान जिम्मा प्रहरीलाई दिनुपर्ने माग गरेका हुन्। सुन तस्करी प्रकरणको अनुसन्धान गर्ने जिम्मा प्रहरीलाई दिनु पर्यो। CIB को टोलीले यस प्रकरणको तार्किक निष्कर्षमा पुर्याउँछ, गृहमन्त्री श्रेष्ठले प्रधानमन्त्री दाहाललाई भनेका थिए। गृहमन्त्री श्रेष्ठको प्रस्ताव प्रधानमन्त्री प्रचण्डले ठाडै अस्वीकार गरेको उच्च स्रोतले बताएको छ। सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व अनुसन्धान विभागले गरिरहेको छ। राजस्व अनुसन्धान विभागले पनि यो प्रकरणलाई तार्किक निष्कर्षमा पुर्याउँछ। बरु आवश्यक प्रहरीको सहयोग पनि लिन सकिन्छ, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै स्रोतले भनेको छ। प्रधानमन्त्रीको जवाबपछि गृहमन्त्री श्रेष्ठले असन्तुष्ट जनाएका छन्। उच्च स्रोतका अनुसार उनीहरूबीच केही बेर सवाल जवाब समेत भएको थियो, साथै चर्काचर्की समेत परेको थियो। अनुसन्धानको कुरालाई लिएर प्रधानमन्त्री र गृहमन्त्री बीच सवाल जवाब भयो। प्रहरीलाई अनुसन्धान जिम्मा नदिने भएपछि गृहमन्त्रीले चर्को असन्तुष्ट जनाउनु भयो, स्रोतले बताएको छ। केही बेरको भनाभनपछि गृहमन्त्री श्रेष्ठले असन्तुष्ट जनाउँदै बैठकबाट बाहिरिएको बताइएको छ। गृहमन्त्री निस्किसकेपछि प्रधानमन्त्री दाहालले महानिरीक्षक कुँवर, राजस्व अनुसन्धान विभागका ढुङ्गाना र CIB प्रमुख बज्राचार्यसँग गम्भीर छलफल गरेको बुझिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2045 सालमा सेक्टर काण्डपछि पार्टीको नेतृत्वमा आएका पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमाथि पार्टीभित्र प्रश्न कसैले गरेन। 35 वर्षपछि व्यवस्था मात्र फेरिएन, अवस्था पनि फेरिएको छ। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय कमिटी बैठकमा नेतृत्वको कार्यशैलीमा मात्र प्रश्न उठेको छैन, पुस्तान्तरणकै बहस पनि सुरु भएको छ। नेपालको प्रमुख पार्टी नेपाली काङ्ग्रेसभित्र पुस्तान्तरणको बहस चर्को रूपमा चलिरहेका बेला माओवादी केन्द्रमा पनि पुस्तान्तरणको बहस सुरु भएको हो। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकको दोस्रो दिन बोल्ने अधिकांश नेताहरूले नेतृत्वको आलोचना गरेका छन्। प्रज्ञा भवनमा जारी बैठकमा बोल्ने अधिकांश नेताहरूले पहिलो र दोस्रो तहका नेताहरूको चर्को आलोचना गरेका हुन्। केन्द्रीय सदस्य लक्ष्मी पुनले अब जनतासँग भिज्न सक्नेलाई पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताइन्। उनले भनिन्, अब पुस्तान्तरण आवश्यक छ। नेताहरूको विचार र व्यवहारमा भिन्नता आउँदा माओवादीको ओह्रालो यात्रा जारी रहेको उनीहरूको तर्क छ। उनीहरूले पार्टीको शीर्ष भूमिकामा रहेका अधिकांश नेताहरूमा परिवारवाद हावी हुँदा कार्यकर्तामा निराशा आएको बताए। बैठकमा बोल्ने क्रममा नेताहरूले गुटका आधारमा कार्यकर्ताको मूल्याङ्कन हुने परिपाटीले अन्याय भएको समेत बताएका छन्। पहिलो र दोस्रो तहका नेताहरू परिवारवादमा रमाउँदा पनि पार्टीमा समस्या आएको भन्दै अधिकांश बोल्ने नेताहरूले आक्रोश पोखेका छन्। नेताहरूको गोठमा भएका र गोठमा नलाएका बीच भिन्नता छ। पार्टीमा मूल्याङ्कन विधि नहुँदा कार्यकर्ताहरूमा निराशा छाएको छ। पार्टीमा संस्थागत प्रक्रिया र पद्धति नहुँदा स्वार्थी समूह जन्मिए। नेता ओमप्रकाश पुनले भने, निगाहमा माओवादीमा पद पाउनुपर्ने अवस्था आउँदा कार्यकर्ताहरूले काम गर्न छोड्नु स्वाभाविक भएको भन्दै नेताको व्यवहारप्रति बोल्ने नेताहरूले असन्तुष्ट पोखेका छन्। नेकपा माओवादीमा नयाँ वर्ग जन्मेको पनि आरोप लागेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उदारताका कारण पार्टीमा समस्या आएको नेताहरूले धारणा राखेका छन् भने जिम्मेवारी बाँडफाँडले कार्य सम्पादनमा समस्या आएको छ। माओवादीको साङ्गठनिक संरचना नयाँ बनाउनु पर्ने कुरा बैठकमा उठेको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक अङ्गमा रिक्त पदको नियुक्ति प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। संवैधानिक परिषदको हिजो बिहिबार बसेको बैठकले निर्वाचन आयोग लगायत विभिन्न संवैधानिक आयोगमा रिक्त रहेका पदमा नियुक्तिको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। परिषदका सदस्य तथा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठको नाम सिफारिस गर्नुका साथै अन्य संवैधानिक अङ्गका रिक्त पदमा नियुक्ति प्रक्रिया थाल्ने निर्णय गरेको जानकारी दिए। महालेखा परीक्षा, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यको लागि प्रक्रिया अगाडि बढाउन 15 दिनको सूचना निकाल्ने निर्णय गरेको तिमिल सेनाले बताए। महालेखा परीक्षा, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यका लागि प्रक्रिया अगाडि बढाउन 15 दिनको सूचना निकाल्ने निर्णय गरेको छ उनले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सुन तस्करीमाथि छानबिन भइरहेकाले सोका लागि उच्च स्तरीय समिति आवश्यक नरहेको स्पष्ट पारेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री रेखा शर्माले सो सम्बन्धमा राजस्व अनुसन्धान विभागबाट छानबिन भइरहेकाले उच्च स्तरीय समिति छानबिन आवश्यक नभएको स्पष्ट पारेकी हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा ल्याइएको करिब 100 केजी सुन पक्राउ गरिएको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फतको राजस्व अनुसन्धान विभागबाट प्रभावकारी छानबिन भइरहेकाले उच्च स्तरीय समिति आवश्यक छैन। सञ्चारकर्मीको जिज्ञासामा उनले भनिन्। वर्तमान सरकार अनियमितता, भ्रष्टाचार, व्यथिति, तस्करी नियन्त्रणका दृढतापूर्वक अगाडि बढिरहेको उल्लेख गर्दै सरकारका प्रवक्ता समेत रहेकी मन्त्री शर्माले विभागले गरेको अनुसन्धानमा आशंका नगर्न आग्रह गरेका छन्। अहिले विभागबाट प्रभावकारी छानबिन भइराखेको छ। सरकार यस घटनाको रूढ कजमा पुग्न लागिरहेको छ। सो विषयमा उच्च स्तरीय छानबिनको आवश्यकता सरकारले देखेको छैन। विगतमा पनि सुन तस्करीको अनुसन्धान गर्न समिति गठन नबनेको दृष्टान्त प्रस्तुत गर्दै शर्माले भनिन्। उनले विभागले गरिरहेको अनुसन्धानलाई निष्कर्षमा पुग्न दिन आग्रह गरिन् भने विभागले गरेको छानबिनमा विश्वास गर्न आग्रह गरेकी छन्। यदि छानबिनमा गडबड हुने थियो भने सुन प्रकरणमा पक्राउनै पर्ने थिएन। अनुसन्धानका क्रममा केही व्यक्ति पक्राउ परिसकेका छन् र अनुसन्धान जारी छ। छानबिनकै क्रममा पनि आवश्यकता परेमा त्यस्ता समिति गठन गर्न पनि सकिन्छ, तर अहिले आवश्यक छैन र त्यसरी समिति बनाउँदा अहिले भइरहेको छानबिन प्रभावित हुन सक्छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छोरीलाई विष खुवाई हत्या गरेको अभियोगमा एक महिलालाई जिल्ला अदालत तनहुँले 3 वर्ष कैद फैसला सुनाएको छ। अदालतले पोखरा महानगरपालिका 24 कास्की कोटकी 29 वर्षीय सुषमा विकलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना सजाय सुनाएको हो। जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको बुधबारको इजलासले यो फैसला गरेको जिल्ला अदालतका इजलास अधिकृत कृष्ण गौतमले जानकारी दिए। सुषमाले 2077 माघ 19 गते दिउँसो तनहुँको आबुखैरेनी गाउँपालिका 2 खानेखोला स्थित न्यू लिगलिग प्यालेस एन्ड लजमा बस्ने क्रममा छोरीलाई विष खुवाएर आफूले पनि विष सेवन गरेकी थिइन्, तर होटल सञ्चालकले भने भेटेर दुवैलाई तत्काल उपचारका लागि चितवनको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा लगेका थिए। उपचारका क्रममा छोरी कुसुमको सोही दिन मृत्यु भएको थियो। सुषमा भने उपचार प्रस्ताव निको भएको थिइन्। घटनापछि पति मनोज विकले 2077 माघ 25 गते सुषमा विरुद्ध जाहेरी दिएका थिए। घटना हुँदा मनोज वैदेशिक रोजगारीको क्रममा मलेसिया गएको बुझिएको छ। सुषमालाई प्रहरीले 2078 साउन 30 गते पक्राउ गरेको थियो भने उनी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले 2078 भदौ 16 गते जिल्ला अदालतमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरेको थियो। सुषमा भदौ 18 गतेदेखि तनहुँ जिल्ला कारागारमा पूर्वपक्षका लागि थुनामा थिइन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा 2 बालिकालाई बलात्कार गरेको आरोपमा 1 जना पक्राउ परेका छन्। तानसेन नगरपालिका 8 पाखे खर्क बस्ने 22 वर्षीय विशाल ठडराई पक्राउ परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी परिनायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिए। गत आइतबार बिहान 9 बजे 11 वर्षीय बालिकालाई उनले बलात्कार गरेको आरोप लागेको छ। सोही दिन दिउँसो 1 बजे 13 वर्षीय अर्की बालिकालाई पनि बलात्कारको प्रयास गरेको थापाले बताएका छन्। ती बालिकाका आमाहरूले दिएको जाहेरीका आधारमा ठडराईलाई नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेल्जियम र काभ्रेको नागरिकता प्राप्त गरेका चिनिया मूलका दावा छिरिङ पक्राउ परिसके। टोखाको कृषि फार्ममा छापा मारिएपछि 100 किलो सुन काण्डले राजनीतिक रङ्ग बोक्न थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यसअघि नै 100 किलो सुन तस्करी भई विभिन्न ठाउँमा गाल्दै प्रशोधन गर्दै भारत र नेपालका बजारमा बिक्री वितरण गरेको र
त्यसमा राजनीतिक संरक्षण रहेको पाउन थालिएको हो। राजनीतिक संरक्षण प्राप्त भएको पुष्टि हुन थालेपछि सांसदहरू संसद बन्द गर्दै आरोप प्रत्यारोपमा उत्रिएका छन्। माओवादी केन्द्रका नेताले एमालेमाथि आरोप लगाउने र एमाले नेताले सत्ताधारी दलमाथि आरोप प्रत्यारोप लगाउने क्रम बढेको छ। एमाले सुनकाण्डमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोराको संलग्नता रहेको बताइरहँदा माओवादीहरू भने झापाको गिरिबन्धु टी स्टेटको जग्गा काण्डमा मतियारको संलग्नता आरोप लगाउँदै आएका छन्। एमाले उच्च स्तरीय राजनीतिक छानबिन समिति बनाउनु पर्ने माग गरिरहँदा माओवादी नेताहरू अहिले आवश्यक नभएको भन्दै आफ्ना नेता बचाउन खोजिरहेका छन्। यता एमाले नेताहरूले भने समिति बनाएर आफ्ना नेताको संरक्षण गर्न संसद नै बन्द गरेर समितिको माग गरिरहेको आशंका सार्वजनिक वृत्तमा गर्न थालिएको छ। राजस्व अनुसन्धान विभागले भने सुन प्रकरणमा पक्राउ परेका 18 जनालाई सोधपुछ गर्दै नयाँ फन्दा पत्ता लगाइरहेको छ। अनुसन्धान टोलीले हालसम्म राजनीतिक व्यक्तिहरूको संलग्नता पत्ता नलागेको र संरक्षण भए नभएको विषयमा खोज नीति जारी नै रहेको बताएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिनको अवसरमा आफ्नो क्षेत्रका लागि विशेष कार्यक्रम सार्वजनिक गरेका छन्। उनले हिजो बुधबार एक कार्यक्रमका बीच निर्वाचन क्षेत्रमा विशेष कार्यक्रमको घोषणा गरेका हुन्। घोषणा गरिएका कार्यक्रममा महिलाका लागि एउटा बस आफ्नो निर्वाचन क्षेत्रमा हिजोदेखि नै निःशुल्क सञ्चालन गर्ने उल्लेख गरेका थिए। पार्टीको झण्डामा प्रयोग भएको रङ्ग निलो भएकाले बसलाई ब्लू बस पनि भनिएको छ। बसमा महिला मात्र चढ्न पाउने बस चितवन क्षेत्र नम्बर 2 का शहरी क्षेत्रमा सञ्चालनमा आउनेछ। बस चढ्नेहरूका लागि कार्ड वितरण गरिनेछ। बसभित्र महिलाका लागि अत्यावश्यक सामग्रीसँगै सांसद लामिछानेलाई चिठी राख्ने ठाउँको व्यवस्था राखिएको छ। लामिछानेले चुनावको समयमा घोषणा गरेको विदेशमा रहेका 100 जनालाई नेपालमा रोजगारीको घोषणा गरेका छन्। उनीहरूलाई मासिक 40,000 देखि 1,50,000 सम्मको तलबको व्यवस्था हुनेछ। लामिछानेले हरेक 4 महिनामा सार्वजनिक सुनाइ गर्ने भन्दै पहिलो कार्यक्रम आउँदो भदौ 10 गतेका लागि घोषणा गरेका छन्। 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याइएको छ। त्यसमा मेडिकल अधिकृत सहितको स्वास्थ्य कर्मीको समूहले घरमा नै पुगेर सेवा दिनेछ भने थप उपचार आवश्यक परेमा परामर्श गरी अस्पताल पठाइने व्यवस्था पनि मिलाइएको छ। उनले स्वास्थ्य चितवन अभियान अन्तर्गत आफ्नो क्षेत्रका विपन्न नागरिकलाई 5 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा कार्यक्रम सुरु गरिने बताए। पहिलो चरणमा 100 जनालाई समावेश गरिनेछ। लामिछानेले पहिलो चरणमा 2 विद्यालयका कक्षा 11 र 12लाई नमुना विद्यालयका रूपमा विकास गर्ने बताएका छन्। भरतपुर महानगरपालिकाको रामनगर मावि र कालिका नगरपालिकाको चतुर्मुखी माध्यमिक विद्यालयका कक्षा 11 र 12 का विद्यार्थीलाई पहिलो चरणमा उत्कृष्ट शिक्षा दिएर ती 2 विद्यालय नमुना बनाइछ। त्यसैगरी अन्य कक्षा र अरू विद्यालय नमुना बनाउँदै लगिनेछ। उनले इच्छा कामनाको भाराङको आधारभूत विद्यालयलाई पनि नमुना शैक्षिक संस्थाका रूपमा विकास गरी आवासीय विद्यालय बनाउन सुरु गरिएको जानकारी दिएका छन्। कार्यक्रमको घोषणाका क्रममा नारायणघाट मुङलिङ सडकमा वर्षाको समयमा यात्रुले दुःख पाउने गरेको भन्दै उनले 20 जनाको स्वयंसेवी समूह आरएटी परिचालन गर्ने बताएका छन्। वर्षाको समयमा मात्र यो र्यापिड एक्सन टिम परिचालन हुनेछ। उनकै कार्यक्रममा आफूले प्राप्त गरेको मत 54,174 बराबर फलफुल र अन्य बिरुवा निर्वाचन क्षेत्रमा रोपिने जानकारी गराएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेशको मन्त्री परिषदमा नअटाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्य काठमाडौँ आइपुगेका छन्। उनी हिजो बुधबार हवाई माध्यमबाट काठमाडौँ पुगेका हुन्। एमाले नेता हिक्मत कार्की नेतृत्वको सरकारमा पर्यटन, वन तथा वातावरण मन्त्री बनेका आचार्य काङ्ग्रेस नेता उद्धव थापा पहिलोपटक मुख्यमन्त्री नियुक्ति हुँदा आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। सर्वोच्च अदालतले थापा नेतृत्वको सरकारलाई अवैठहर गरेपछि सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार गठनमा सहयोग गरेका थिए। सभामुखबाट राजीनामा दिएका गौतम बुधबार आचार्यले सम्हालेको आर्थिक मामिला तथा योजना मन्त्रालय पाएका छन्। गौतमलाई आचार्यको ठाउँमा मन्त्री बनाउन माओवादी नेताहरूले शीर्ष नेतृत्वलाई दबाब दिएको स्रोतको भनाइ छ। आचार्य मन्त्री बन्न नपाएपछि झोक्किएर काठमाडौँ आएको स्रोतले बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरानमा रोहित चौधरीलाई गोली हानी हत्या गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। विराटनगरका चौधरीको हत्या आरोपमा प्रहरीले पिस्तोल सहित 2 जनालाई पक्राउ गरेको सुनसरी प्रहरीले जनाएको छ। घटना भएको 12 दिनपछि हत्या आरोपितलाई प्रहरीले सार्वजनिक गर्ने तयारी गरेको हो। हिजो बुधबार दिउँसो 3 बजे कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा पत्रकार सम्मेलन गरी हत्या आरोपितलाई सार्वजनिक गर्ने तयारी रहेको कोशी प्रदेश प्रमुख विराटनगरका प्रमुख डिआइजी राजेशनाथ वास्तुलालले जानकारी दिए। उनले पत्रकार सम्मेलनमा घटनाबारे जानकारी दिएका छन्। साउन 5 गते चौधरीमाथि धरान
इतहरू सडक खण्डको सेउती पुल नजिकै गोली प्रहार भएको थियो। विराटनगरबाट धनकुटाको मूलघाटबाट घुमेर फर्किने क्रममा धरानको जङ्गलमा दाहिने कोखमा गोली लागेको थियो। उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा ज्यान गएको हो। दर्शकमानवा त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। पुष्पकमल दाहाल प्रचण्ड देश विकास गर्ने दृढ सङ्कल्पसहित तेस्रो पटक प्रधानमन्त्री बनेको 7 महिना भइसकेको छ। पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा राम्रो काम गर्न नपाएको भन्दै यो पटक सशक्त रूपमा काम गर्ने बताएका प्रधानमन्त्री प्रचण्ड आफ्नै पार्टीलाई सशक्त बनाउन फेल भएका छन्। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा 120 सिट प्रत्यक्षतर्फ र 100 सिट समानुपातिकतर्फ जित्दै आफ्नो नेतृत्वमा सरकार बनाउन माओवादी सफल भएको थियो। 2070 मङ्सिर 4 मा संविधान सभाको दोस्रो पटक निर्वाचन भयो। प्रत्यक्षतर्फ 26 र समानुपातिकतर्फ 54 सिट गरी कुल 80 सिट जितेको माओवादीले प्रत्यक्षमा 17.79 र समानुपातिकमा 15.21% मत ल्याएको थियो। माओवादी पार्टी तेस्रो स्थानमा खुम्चियो। 2074 को निर्वाचनमा माओवादी केन्द्रले प्रत्यक्षतर्फ 36 स्थानमा जितेको थियो। त्यस यताका निर्वाचनमा भने माओवादी केन्द्र लगातार कमजोर बन्दै गइरहेको छ। गत मङ्सिरमा भएको संसदीय निर्वाचनमा कुनै पनि राजनीतिक दलले एकल बहुमत पाउन सकेनन्, तर पनि 32 सिट ल्याउँदै तेस्रो दल बनेको माओवादीले केन्द्रदेखि प्रदेश सरकारसम्मको नेतृत्व गर्दै आइरहेको छ। पहिलो दल नेपाली काङ्ग्रेस पनि सरकारमा सहभागी बन्दै सत्तापक्ष बनेको छ भने दोस्रो दल नेकपा एमाले केन्द्रदेखि 7वटै प्रदेशमा प्रतिपक्षको कुर्सीमा बसेको छ। तेस्रो दल बनेर पनि केन्द्रदेखि प्रदेश सरकारको नेतृत्व गर्न पाएको माओवादी पार्टीको अवस्था भने चिन्ताजनक छ। संसदीय निर्वाचन सकिएको 8 महिना बितिसक्दा पनि माओवादीले पार्टीको केन्द्रीय विभागहरूदेखि संसदीय दललाई समेत पूर्णता दिन सकिरहेको छैन। पार्टी स्थापना भएको छोटो समयमा नै नयाँ दलहरूले माओवादीको वर्तमान सिट सङ्ख्याको हाराहारी सिट जित्न थालेका छन्। त्यसैले पनि थोरै सिटका बावजुद सत्तामा पुगेका माओवादी अध्यक्ष प्रचण्डले राम्रो काम गरेर देखाउनु छ नै पार्टीलाई बलियो बनाउन पनि आवश्यक छ। यो पटक प्रधानमन्त्रीको रूपमा प्रचण्डको काम र पार्टी दुवै जनताको अपेक्षा अनुसार हुन नसके अर्को चुनावमा माओवादी दलको पत्ता साफ हुने डर प्रचण्डलाई देखिएको छ। यसपटक नै केही न केही सुधार देखिने गरी काम गर्नुपर्ने चुनौतीका बीच नक्कली भुटानी शरणार्थी प्रकरणमा चौतर्फी प्रशंसा बटुलेका प्रचण्डले सुन प्रकरणमा कतै ताली त कतै गाली खाइरहेका छन्। गैरकानुनी रूपमा ठूलो परिणाममा नेपालमा भित्रिएको अवस्थामा सुन समाएको भन्दै प्रशंसा बटुलेका प्रचण्डले संसदमा प्रमुख प्रतिपक्षको विरोध र अवरोध खेप्नु परेको छ। यस प्रकरणमा अब उनले कस्तो भूमिका खेल्छन् भन्ने कुराले उनको तेस्रो कार्यकालका कामको मूल्याङ्कन भएको छ भने सुन तस्करीमा आफ्नै माओवादी नेताहरू नै फसेकाले उनलाई जोगाउन पनि गृहमन्त्री लागि परेको बताइएको छ। दर्शकमानवा त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको इटहरीमा लालबहादुर विश्वकर्माले न्याय पाएका छन्। बिना इजाजत बैंक तथा वित्तीय कारोबार र ठगी गरेको आरोपमा जेल परेका विश्वकर्मा सहित 3 जनालाई उच्च अदालत विराटनगरले सफाई दिएको हो। लालबहादुरलाई 72 जनाले निर्दोष रहेको बकपत्र गरे पनि 3 करोड बिगो जरिमाना हुने गरी भएको सुनसरी जिल्ला अदालतको आदेशमा जेल गएका थिए। उच्च अदालत विराटनगरका न्यायाधीश विपुल नेउपाने र मिलन कुमार राईको संयुक्त इजलासले विश्वकर्मालाई बिना इजाजत बैंक तथा वित्तीय कारोबार र ठगीको दुवै मुद्दामा सफाई दिएको छ। बिना इजाजत बैंक तथा वित्तीय कारोबारमा कृष्णबहादुर विश्वकर्मा, गज मेयर र सीता विश्वकर्मालाई पनि उच्चले सफाई दिएको छ। दीपक विश्वकर्माको हकमा भने बिना इजाजत बैंक तथा वित्तीय कारोबार र ठगीको दुवै मुद्दामा दोषी ठहर गर्दै सुनसरी जिल्ला अदालतकै फैसला सदर गरिदिएको छ। जिल्लाले गरेको फैसला विरुद्ध आफू निर्दोष रहेको बताउँदै लालबहादुर उच्च अदालत गएका थिए। उच्च अदालतमा पटक पटक मुद्दा पेशीमा चढे पनि धेरै पटक हेर्न नमिलेर स्थगित हुने गरेकोमा हिजो फैसला आएको हो। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पार्टीका युवा नेताहरूको चरम असन्तुष्ट बावजुद नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र काङ्ग्रेसले जस्तै केन्द्रीय कमिटीको बैठकको प्रत्यक्ष प्रसारण गरेर पारदर्शी बन्ने आफ्नो निर्णयमा अडिग रहने भएको छ। यस विषयमा धेरै नेताहरूले असन्तुष्टि जनाएको भए तापनि प्रत्यक्ष प्रसारण नरोकिने जानकारी दिँदै पार्टी महासचिव देव गुरुङले नेपाल समाचार पत्रसँग भने यस विषयमा प्राविधिक टोलीहरूले गृह कार्य गरिरहेका छन्, यो रोकिनेवाला छैन। अध्यक्षज्यूको फेसबुक पेजबाट लाइभ हुने टुङ्गो लागिसकेको छ, त्यसका लागि प्राविधिकले काम अगाडि बढाएका छन्। बुधबारबाट सुरु हुने माओवादी केन्द्रको बैठकको पूर्व तयारी गर्न सोमबार बसेको पदाधिकारी बैठकले गरेको केन्द्रीय कमिटीको बैठकको प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको थियो। प्रत्यक्ष प्रसारण गरिएको खण्डमा आन्तरिक बैठकमा निर्मम छलफल र समीक्षा हुन नसक्ने भन्दै उक्त निर्णय विरुद्ध युवा नेताहरूले विरोध जनाएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय
समिति बैठकको प्रत्यक्ष प्रसारण गर्ने प्रस्तावलाई पदाधिकारी बैठकले अनुमोदन गरेको हो। पदाधिकारी बैठकले अनुमोदन गरे पनि पार्टीका अन्य नेताहरूले भने कम्युनिस्ट पार्टीको महत्त्वपूर्ण बैठक मानिने केन्द्रीय समिति बैठक सार्वजनिक गर्नु उपयुक्त नभएको धारणा व्यक्त गरेका छन्। पूर्व विज्ञान तथा प्रविधि मन्त्री समेत रहेका पार्टी सचिव गणेश शाहले प्रत्यक्ष प्रसारण गर्ने विषयमा धेरै नेताहरूको असन्तुष्ट रहेको बताए। बढ्दो प्रविधिसँगै यसको उपयोग गर्नु ठिकै भए तापनि धेरैले पार्टीको आन्तरिक विषय बाहिर सार्वजनिक गर्नु ठिक नभएको धारणा राखेको जानकारी दिँदै उनले भने गुरुबार बस्ने स्थायी समिति बैठकमा यसबारे छलफल हुनेछ। पोलिट ब्युरो सदस्य हिमाल शर्माले पनि कम्युनिस्ट पार्टीले अरू पार्टीको सिको गरेर आन्तरिक छलफल र मतभेदलाई बाहिर देखाउनु राम्रो नहुने भन्ने कोणबाट केही नेताहरूले सुझाव दिएको जानकारी दिँदै भनेका छन्। तर पार्टीले निर्णय नै गरिसकेपछि बैठक लाइभ हुन्छ। यस विषयमा मेरो पनि धारणा लाइभ गर्नुपर्छ भन्ने नै हो। यसबाट आम नागरिकले दलको राजनीतिक तथा वैचारिक धारणा र एजेन्डाहरूका बारेमा जानकारी पाउँछन्, साथै राजनीतिमा खुल्ला